यसरी किताब पल्टाउनुहुन्छ अनि बिजुली वेगमा वायु वेगमा उहाँले भनेर उहाँले जसरी पढ्नुहुन्छ त्यो शैलीमा मसो त 6-7 सयको मात्रै किताब थियो पेजको। उहाँले दाबी गरे अनुसार 2200 पेजको महाभारत 10 मिनटमा हुबहु पढिसक्नु, जबकि तपाईँलाई थाहा छ हामी जस्ता साधारण मनुष्यले 2200 पेजको किताब पल्टाउन 45 मिनट जति लाग्छ। भूत भविष्य वर्तमान सबै देख्ने ज्ञानको त्रिनेत्र खुलेको देवादिदेव महादेवको बसमा त्यो थियो अरे कि उहाँ अन्तर्यामी हुनुहुन्थ्यो, त्यसरी पढ्न सक्नुहुन्थ्यो भनेर शास्त्रमा लेखिएको मलाई थाहा छैन। अन्तर्यामी भए पनि मिडियाका नामुक व्यक्तित्वहरूको तपाईँको हिजोको घटनाले त उनीहरूको इज्जत गएको छन्, तपाईँलाई चाहिँ माफी माग्नुपर्छ सम्म कुराहरू जुन विभिन्न कमेन्टहरू आइरहेछन् सोसियल मिडियाहरूमा माफी माग्नुपर्ने होइन, एउटा चाहिँ अघि पनि स्वीकार्नु भएको छ। जब विजयजीको चाहिँ जुन एउटा मेमोरीलाई तपाईँले चाहिँ महिना दिनमै होस् उहाँले चाहिँ त्यो अध्ययन गरेको 5 वर्षमा हो, तर पनि उहाँले भन्ने सक्ने एउटा क्यापेसिटी जुन घोक्न सक्ने क्यापेसिटी भएको त रहेछ नि त। होइन यस्तो म चाहन्छु उहाँले र हामी जस्ता मान्छेलाई थप प्रशंसक बनाउनुहोस्। र यहाँ मलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ, अब चाहना त मेरो पनि नासामा जानी छ, बोलाउँदैन नासाले, के गर्नु? त्यस कारणले गर्दाखेरि नासाले बोलाउनु एउटा कुरा, नासामा जानी चाहना राख्नु दोस्रो कुरो। म चाहन्छु कि उहाँलाई नासाले पनि बोलाओस्, संसारका सबै रेपुटेड संस्थाहरूले बोलाउन् र उहाँको क्षमतालाई परख गरून्, म यही चाहन्छु। विजयजी तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यतिखेर तपाईँको लागि खुल्ला चुनौती भएको छ। तपाईँले एउटा कोठा एउटा स्टुडियोभित्र बसेर चाहिँ तपाईँको क्षमता देखाउने भन्दा पनि तपाईँले आज खुल्ला रूपमा देशभरिका सञ्चार माध्यमहरूलाई निमन्त्रणा गरेर तपाईँले आफ्नो चाहिँ त्यहाँ विज्ञहरूसहित राखेर तपाईँले चाहिँ फेरि पनि आफ्नो प्रतिभा छ, यदि तपाईँसँग क्षमता छ भने तपाईँ देखाउने बेला आएको छ। यो पुण्य गौतमले गर्नुभएको चुनौती मात्र होइन, यो हामीले पनि भनिरहेका छौँ। यो चुनौती होइन, मेरो एकदमै सविनय निवेदन हो। जय देश जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सङ्घीय राजधानी काठमाडौँबाट म नेपाली बाबु बिपी भट्ट। दर्शकबिन अहिले निकै नै चर्चाको विषय बनेको छ विजय साई भर्सेस पुण्य गौतम र पछिल्लो समय मेमोरी किङ भनेर देशको आइडल मानिरहेको 3 करोड नेपालीले आइडल मानिरहेको विजय साईको यतिखेर पुण्य गौतम जो हामीसँगै फ्रेममा हुनुहुन्छ उहाँले यो मेमोरी किङलाई छताछुल्लो बनाउनु भएको छ। हिजो मात्रको घटना हो, रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन हुँदै गर्दा उहाँ 4वटा किताब लिएर पुग्नुभयो र त्यो उहाँले चाहिँ यो बुक पढ्नुहोस् र म प्रश्न गर्छु भन्दाखेरि उहाँले म सक्दिनँ भन्नुभयो। र जति पनि मिडियामा आएका थिए उहाँले चाहिँ महाभारतदेखि लिएर नेपाली शब्दकोश धेरै किताबहरू मोटा किताबहरू 5 देखि 8 मिनटमा अध्ययन गरिसक्ने र त्यसमा जहाँबाट सोधे पनि उहाँले लेख्न सक्ने र भन्न सक्ने भनेर उहाँले मिडियाहरूमा अन्तर्वार्ता दिँदै आइरहनु भएको थियो। र कतै अहिले विभिन्न भिडियोहरूमा प्रतिक्रियाहरू पनि आइरहेको छ। मेमोरी किङ विजय साईको सपना कतै पुण्य गौतम निमोटेको त होइन? हामी यही विषयमा कुराकानी गर्छौँ कि यो यहाँले चाहिँ एउटा सपना म वर्ल्ड रेकर्ड कायम गर्छु, गिनिज बुकमा नाम लेखाउँछु, म देशमा चाहिँ एउटा चाहिँ शिक्षाको क्रान्ति ल्याउँछु भन्ने विजय साईको सपनालाई तपाईँले निमोट्ने काम गर्नुभयो कि जो? पहिलो कुरा त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सान्दर्भिक विषयमा बहस चलाउने चाँजो पाजो मिलाउनु हो र तपाईँको चिरिच्याट्ट व्यक्तित्व देख्दा म अप्रभावित रहन सकिनँ। एउटा गीत मैले उहिले सुनेको थिएँ, म हुँ नेपाली बाबु मेड इन नेपाल। सायद तपाईँ पनि त्यस्तै मेड इन नेपाल छेउकी नेपाली बाबु हुनुहुन्छ। तपाईँलाई भव्य प्रगतिको अग्रिम शुभकामना। शिरमा टोपी पनि ढलक्क ढल्किएको छ, भातगाउँले टोपी, नाम पनि बिपी नै रहेछ, कर्म पनि बिपीको जस्तै लोकतान्त्रिक होस्, शुभकामना दिन्छु। जहाँसम्म तपाईँले यो अहिलेको विजय बाबुको बारेमा प्रश्न सोध्नुभयो, विजय बाबुको भव्यतम सफलताको निम्ति 33 कोटी देवता भाग्नेदेखि धूप हाल्नेसम्मका मित्रहरूलाई म के भन्न चाहन्छु भने, म त्यस्तो स्पिरिचुअल मान्छे होइन, तर हृदयभरिको शुभकामना अर्पण गर्ने र विजय बाबुको भविष्य सुदृढ होस्, उज्यालो ताराको रूपमा उहाँ अगाडि बढ्नुहोस्, एउटा ट्विङ्कल स्टारको रूपमा उहाँको व्यक्तित्व उज्यालियोस् भनेर कामना गर्ने मान्छेको पङ्क्तिमा यो पुण्य गौतम पक्कै पर्छ। म हृदय खोलेर देखाउने हनुमानजी भइदिएको भए अहिले छाती च्यातेर देखाइदिन्थेँ कि विजय बाबुप्रति मेरो हृदयमा कति सद्भावना छ भनेर। विजय साई जसले
ठुलो महत्त्वाकांक्षा राख्नु भएको छ, नासा ताक्नु भएको छ, ट्रम्पसँग सेल्फीको रहर गर्नुभएको छ। उहाँको सपनामा तुषारापात गर्ने म सामान्य मनुवाको के हैसियत? म कुनै पनि मुना निमोट्ने होइन, म त सयौँ फुल फुल्न दिनुपर्छ भनेर माओ त्से-तुङले जो ग्रान्ड न्यारेटिभ्स हामीलाई सिकाउनु भएको छ, त्यही कुरालाई एकदमै व्यवहारमा उतार्न चाहने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि बिल्कुल किञ्चित भ्रम नपाल्नुहोस्। होला अरूले जस्तो भजन गाउने कुराको होडबाजीमा म अलिकति पछाडि परेँ होला, आरती उतार्न सकिनँ होला, बडाले जो भन्छन् हुन्छ त्यो सर्वसम्मत टाइपले कवि शिरोमणि लेखनाथको काव्य पङ्क्ति घोकेर त्यसलाई व्यवहारमा अनुवाद गर्न सकिनँ होला, र समाजमा यत्र तत्र सर्वत्र उठिरहेको प्रश्नलाई मैले मेरो बाणी दिएँ होला। यसको मतलब म विजयको हितचिन्तकै हो भनेर तपाईँले बुझ्नु पर्यो। र उनको जुन क्षमता प्रतिभा छ, घोकन्ती विद्या धावन्ती खेती टाइपको जुन क्षमता छ, त्यसलाई म मुक्त कण्ठले तारिफ गर्छु। आज तपाईँ एउटा निडर प्रखर व्यक्ति हुनुहुन्छ होइन, तपाईँलाई सारा नेपालीले यही भने चिन्छ। तर पनि तपाईँ मिडियाको एउटा शुभचिन्तक भएको नाताले यसमा त मैले बढी चाहिँ गल्ती त्यहाँ चाहिँ मिडिया जिम्मेवार हुन नसकेको त यो जुन घटनाक्रम छ, विजय सायदले हिजो पनि भनेको छ नि कि मैले त हरेक च्यानलमा गएर त्यहीँ बसेर 3 घण्टा 4 घण्टा किताब अध्ययन गरेको छु, किनभने यो त मिडिया ल्याउनु पनि कुरा थियो नि त, यो वास्तविक कुरा त उहाँको त। तर तपाईँले मिडियाको चाहिँ विरोध गर्न किन सक्नु भएन? होइन, म मिडियाको विरोध गर्नको लागि मैले कुनै ठेक्का पनि लिएको छैन। मिडिया मैत्री छवि छ मेरो। म किन बेकारमा नदुखेको टाउको दुखाउँ? र कुन कुन मिडियाले कति राम्रो काम गर्नुभएको छ त्यसको तारिफ गर्नु बाहेक मलाई मिडियाको आलोचना गर्ने फुर्सद पनि छैन। म सोसियल मिडियालाई 10,000 हात्तीको बल बोकेको महाबली भीमसेनभन्दा पनि तागतवर देख्छु, अनि मिडियाकर्मीलाई म नारद मुनिभन्दा पनि टाठो देख्छु। त्यस कारणले गर्दाखेरि यस्तो 10,000 जिब्रो भएको शेषनाग छ भने पनि त्यसले मिडियाकर्मीको वर्णन गर्न सायदै सक्ला। त्यस कारणले गर्दाखेरि तपाईँ स्पष्ट हुनुहोस्। पुण्य गौतम र उसका साथीहरूले कहिले पनि मिडियाको कुबलो चिताएनन्, भलै चिताए। र यो जहाँसम्म विजय बाबुको कुरा हो, यसलाई तिल्ला पहाड बनाइयो है, यो चिया कपमा तुफान चलाइयो, यो विषयलाई रबर ब्यान्ड जस्तो तन्काइयो। हामीले कहिल्यै नटुङ्गने गरी जोगीको कुटीमा बसेर वेदान्ती बहस गरे जस्तै खालको बहस गर्न थाल्यौँ। नजाने कुन कुन दक्षिणपन्थी साँपले ककल्ला टोक्यो र को खुत्रुक्क परे, त्यसको हिसाब किताब एकाउन्ट पनि म राख्न जान्दिनँ। र म यति मात्रै भन्छु कि पुण्य गौतम अथवा कुनै पनि मिडियाकर्मीले विजय बाबुको कहिले पनि कुबलो चाहेको छैन मैले बुझेसम्म। उहाँप्रति त एउटा कृपालुजी महाराजको जस्तो नजर लगाइरहेको छ मिडियाले। जबकि प्रश्नका आदि तुफानहरू उठे, लोकतन्त्रमा प्रश्नै गर्न पाउँदैन भनेर यदि कसैले भन्छ भने त्यसलाई भनिन्छ ठोकतन्त्र, त्यसलाई भनिन्छ डिक्टेटरसिप, त्यसलाई अर्को भाषामा भन्नुपर्दा अथोरिटेरियन रेजिम चलिरहेको कुनै असभ्य राष्ट्रमा त्यस खालको प्रश्न गर्नेको आँखामा फुलो पारिन्छ र जिब्रो थुतिन्छ। त्यस कारणले गर्दाखेरि हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपालमा बसेर हर विषयमा बहस चलाइरहेका छौँ। अब गाँठी कुरामा जाउँ, कता हो जिली कता हो गाँठी, अल्मलिनी खतरा हो। त्यसकारण गाँठी कुरामा जाउँ। हिजो रिपोर्टर्स क्लबमा के भयो, साङ्गो पाङ्गो क्रिस्टल क्लियर पिक्चर म तपाईँलाई दिन चाहन्छु। मैले यहाँलाई जोड्न चाहेँ, विजय साईले त्यो किताब 3 घण्टा मात्र होइन, 1 महिना पनि उसले अध्ययन गरेर उसले जहाँ कुनै पनि पानाबाट चाहिँ हामीले सोधेको चाहिँ उसले चाहिँ हुबहु भन्न सक्छ, लेख्न सक्छ भने त्यो त एउटा क्षमता हो नि, अद्भुत क्षमता नै मान्नुपर्छ नि। हो, त्यसलाई त्यही भन्नु पऱ्यो नि त, जे कुरा हो त्यही भन्नु पऱ्यो क्या। मैले भन्न खोजेको के भने तपाईँ जहिले जति सक्नुहुन्छ त्यति नै भन्नुहोस्। त्यसैमा तपाईँको अद्भुत ज्ञान क्षमता ज्ञान विशारद छ भनेर मान्छेले एकदम खोलेर तारिफ गरिहाल्छन् नि। हामी जे हौँ त्यही रूपमा प्रकट हौँ क्या। मेरो भनाइ के भने आधुनिक युगमा कुनै पनि जालन्धरले अब महादेवको स्वरूप धारण गरेर वृन्दाको छल गरौँला भनेर सपनामा पनि नसोचे हुन्छ। मान्छे धेरै टाठा भइसके, बाठा भइसके। र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, विजय बाबुको क्षमता भनेको घोकन्ती विद्यामा छ। मलाई यो कुरा थाहा छ। व्यक्तिगत रूपमा घोक्ने हो भने मेरो पनि दिमाग टाठो होला, मुकुन्द घिमिरेजीको दिमाग मेरोभन्दा टाठो होला, गोपाल ढकालजीको दिमाग झन् हाम्रोभन्दा 2 गुणा बढी टाठो होला, डाक्टर बाबुराम भट्टराईको 5 गुणा बढी होला। कसको कति छ भन्न सकिँदैन। मेरो बुवाको म सम्झना गर्छु, ज्यादै पुरानो युग राणाकालीन समयमा जन्मिएर हुर्किएको भानुभक्तीय रामायण उहाँले कण्ठग्र मुखाग्र पार्नु भएको थियो। जहाँबाट शोक सोधे पनि सुन्दरकाण्डबाट सोध्नुहोस् अथवा उत्तरकाण्डबाट सोध्नुहोस्, जहाँबाट सोधे नि खरा र छाँगो छङछङ्गिए जस्तो भन्न सक्नुहुन्थ्यो।
मेरा भान्जाहरू छन् अहिले पनि नेपालहरू हुन् र उनीहरू रुद्री चण्डीको पाठ एकदम मजासँग गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि कतिपयले के आरोप लगाएका थिए भने म्याच फिक्सिङ शैलीमा 2-4वटा किताब उहाँको छ र त्यही किताबबाट कुनै पानाबाट त्यो किताब हुबहु अथवा कुनै पाना कण्ठ छ र त्यही पाना अन्तर्गत उहाँले फररर भन्नुहुन्छ भन्ने कुरा सुनेपछि मैले के भने यो कुरा गलत हुनसक्छ है। मैले त एकलव्य बनेर उहाँलाई द्रोणाचार्य मानेर औँला गुरु भेटी त चढाउन सक्दिनँ। यो युगको द्रोणाचार्यलाई यो युगको एकलव्यले औँला दिन सक्दैन, तर पुस्तक चाहिँ उपहार दिन्छु, दोसल्ला लगाउँछु र यो कुरा फेक हो भनेर प्रमाणित गर्छु। कुन कुरा सत्य हो भनेर प्रमाणित गर्ने मेरो चाहना थियो भने उहाँले केवल महाभारत र शब्दकोशहरू मात्रै होइन, मेरा झोलाभरि पैसा बोक्न नसकेको झोलामा झोलाभरि किताब छ र त्यो किताबको जुनसुकै पानाबाट पनि उहाँले फररर भन्न सक्नुहुन्छ भनेर त्यो प्रमाणित गराउनको निम्ति म यहाँ आएको थिएँ रिपोर्टर्स क्लब। केही साथीहरूले असीम अनुकम्पा गरेर आइदिनुहोस् भन्नुभयो। म नबोलाएको भोजमा जाने श्री स्वस्तानी व्रत कथाको गोमा ब्राह्मणीको भोजको कपिल ब्राह्मण जस्तो पटपट घुम्ने खालको मान्छे पनि परिन। बोलाइयो गएँ र अब ढाँटको निम्तो खाइ पत्याउनु भन्छन्, नखाइकन पत्याउनु हुँदैन। त्यहाँ पुग्यो, आफ्नै आँखाले हेरेर चस्मादित गवाह आई विटनेस भन्छ, त्यो हुनु जस्तो ठुलो उपलब्धि केही पनि होइन। म त्यहाँ गएँ, ऋषि धमलाजीसँग बातचित गरेँ, मैले उहाँलाई भनेँ र उहाँले ठिक छ तपाईँ प्रश्न राख्न पाउनुहुन्छ भनेर मलाई अनुमति दिनुभयो। त्यसपछि म गएँ। सुरुमा मञ्चमा राख्ने कुरा पनि खासाखुसुक काने खुसी भइरहेको थियो। अब मलाई ठिकै छ, मञ्चमा हुँ, हिलोमा हुँ, धुलोमा हुँ, कार्पेटमा हुँ, चटाइमा हुँ, सिंहासनमा हुँ, मलाई केही फरक पर्दैन। म उठ्छु कि फड्कार छाला जता जाला उतै खाला टाइपको, भोक्न बकारी पिर्न सुर्ता टाइपको सन्त महन्त ज्ञानी ध्यानी वैराग्य प्राप्त योगी महर्षि नभए पनि म सामान्य मनुवा हुँ, म जहाँ पनि बस्न सक्छु भनेर मैले उहाँहरूलाई भनेको थिएँ। र त्यहाँ एउटा छेउमा बसेको थियो, प्रश्न उत्तर सेसन चल्यो र मैले अनुमति मागेरै म्याई कम भनेर सोधेरै स्टेजमा गएको हुँ। भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। र मैले के त्यस्तो अपराध गरेँ? उहाँले जे भन्नुभएको थियो त्यो दाबीलाई प्रमाणित गर्ने उपयुक्त गोल्डन अपर्च्युनिटी मैले दिएको हो नि त। मैले के भनेको हुँ भने यो एउटा सुवर्ण अवसर तपाईँलाई आयो है, तपाईँले यो अवसर दुर्लभ अवसर उपयोग गर्नुपर्छ। 100वटा क्यामेराले खिचिरहेको थियो अनि मैले 4वटा किताब लगेको थिएँ। ग्राभियल गार्सिया मार्केज, नोबल लरिएट, कोलम्बियाली लेखक, उहाँको 100 इयर्स अफ सलिच्युड। त्यसपछि मैले अर्को पूर्वीय बाङ्मयको वैदिक साहित्यको धरोहर मानिने, कोसेढुङ्गा मानिने गरुड पुराण। म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तैपनि आध्यात्मिक मान्छेको लागि त्यो धेरै ठुलो सम्पत्ति हो, त्यो लगेको थिएँ। अर्को किताब मैले लगेको थिएँ ल्युक सालाको यही रिचुअल द म्याजिकल पर्सपेक्टिभ। अनि अर्को लगेको थिएँ पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, रिटन बाई स्यामुअल पी हन्टिङटन। त्यसपछि मैले लगेको थिएँ आफ्टर द न्युकन्स अमेरिका एट द क्रसरोड, रिटन बाई फ्रान्सिस फुकुयामा। यति किताबहरू लगेको थिएँ। यो किताब त प्राय अलिकति विद्वान बुद्धिजीवी सबैले पढ्नुभएको छ। हामी जस्तो पिएचडी स्कलरको लागि त पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, रिटन बाई स्यामुअल पी हन्टिङटन, त्यो किताब त गीता सरहको महत्त्वपूर्ण हो। र विजय बाबुले मलाई आशा भरोसा विश्वास थियो, पुण्यदायी आउनुहोस्, म जति थाकेको भए पनि कोही बात छैन, यो भाषण भूषण बन्द गर्छु, तपाईँले भन्नुहोस्, एउटा किताब दिनुहोस्, तपाईँले दिएको किताब म यसरी पढ्नेछु भनेर उहाँको एउटा सनातन पढ्ने शैली छ नि, यसरी किताब पल्टाउनुहुन्छ। अनि बिजुली वेगमा, वायु वेगमा उहाँले भनेर उहाँले जसरी पढ्नुहुन्छ त्यो शैलीमा मसँग त 600-700 मात्रै किताब थियो पेजको। उहाँले दाबी गरे अनुसार 2200 पेजको महाभारत 10 मिनटमा हुबहु पढिसक्ने, जबकि तपाईँलाई थाहा छ हामी जस्ता साधारण मनुष्यले 2200 पेजको किताब पल्टाउन 45 मिनट जति लाग्छ। अनि 2800 पेजको मेरो पुरानो शब्दकोश रहेछ, अहिले 3300 पेजको भयो अरे, मेरो 2890 पेजको छ। र त्यसलाई त उहाँले उहाँको दाबी अनुसार 11 हो कि 12 मिनट पो पढिसक्नुहुन्छ। अब त्रिकालदर्शी, भूत भविष्य वर्तमान सबै देख्ने ज्ञानको त्रिनेत्र खोलेको देवादिदेव महादेवको बसमा त्यो थियो अरे कि उहाँ अन्तर्यामी हुनुहुन्थ्यो, त्यसरी पढ्न सक्नुहुन्थ्यो भनेर शास्त्रमा लेखिएको मलाई थाहा छैन अन्तर्यामी भए पनि। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अब उहाँ जस्तो एउटा दुर्लभ प्रतिभाशाली, यो देश चाहिँ गौतम बुद्धको देश मात्रै होइन, विजय बाबुको देश भनेर पनि चिनाउन सक्ने अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसले उहाँलाई
एउटा लिभिङ इन्साइक्लोपेडियाको मान्यता दिन सक्ने हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, कोलम्बिया आदि इत्यादि अक्सफोर्ड युनिभर्सिटीमा गेस्ट लेक्चरको रूपमा उहाँलाई डाकिन सकिने, थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन हुन् वा अ ब्रिफ हिस्ट्री अफ टाइमका लेखक आधुनिक आइन्स्टाइन भनेर चिनिने स्टेफेन हकिङ्सलाई पनि पछाडि छाड्न सक्ने महर्षि वेदव्यासको पनि बाजे, ट्रम्पले पनि सेल्फी खिच्न रहर गर्ने टाइपको महाविद्वानको रूपमा उहाँको प्राण प्रतिष्ठा हुनेछ, उहाँको व्यक्तित्व कृतित्व उजालिनेछ भनेर मैले आशा गरेर त्यो किताब लगेको त तपाईँले देखिहाल्नुभयो। त्यसमा त अब उहाँले खासै रुचि देखाउनु भएन, पढ्नु भएन र त्यो अवसर गुमाउनु भयो। म आजको फेरि तपाईँलाई म भेट्नेछु पुण्यजी र त्यो म प्रमाणित गरिदिनेछु भन्नुभएको थियो। खोइ अहिलेसम्म चिठी आएन शैलीमा म बाटोभरि आँखा बिछ्याएर बसेको छु, हैरान परेसान छु। अझसम्म उहाँको केही कुनै सुइँको पनि आएको छैन, खबर पनि आएको छैन। म भन्न चाहन्छु विजयजी, तपाईँमा घोकन्ती विद्याको एउटा असीमित सम्भावना हुनसक्छ। म आफै पनि के भन्छु भने पोलिटिकल साइन्स, इकोनोमिक्स अथवा हिस्ट्री अन्तर्गतका बुकहरू मलाई दिनुहोस्, 2 घन्टामा म 1 पेज खार्न सक्छु। धेरै म दाबी गर्दिनँ, म पनि हुबहु पढ्न सक्छु, तिथिबिति बताइदिन सक्छु। त्यो क्षमता अब डेमोनी प्रदर्शन गर्ने हो भने त्यो पनि हुनसक्छ। तर अब भन्नेहरूले त भनेका छन् उहाँले MBBS असफल हुनुभयो अरे, अनि त्यसपछि उहाँले 18 घन्टा पढेर मैले राम्रो नतिजा ल्याएँ +2 भयो भन्नुहुन्छ। म PhD स्कलर र वा +2ले छक्काइदिनु भएको छ। मतलब एकदमै मभन्दा बढी चमत्कारिक प्रगति गरेर उहाँले दङदास पारिदिनु भएको छ मलाई। र उहाँको मलाई अर्को आश्चर्य लागेको कुरा के भने त्यति फास्ट शैलीमा पढ्न सक्ने व्यक्तिले मस्तिष्कको क्यामेराले त एकैछिनमै स्क्यान गर्छ, उहाँले 18 घन्टा त्यो पनि प्रतिदिन किन पढ्नु पर्थ्यो होला र, यसरी उहाँले भनिरहनु भएको छ। र अनेक कुराहरू आएका छन् र SLCमा B+ नतिजा मात्रै किन, यी प्रश्नहरूको पनि जवाफ खोजिरहेका छौँ। र उहाँले त वर्ल्ड टप गर्नुपर्ने हो नि, उहाँको त्यस्तो ज्ञान क्षमता, ज्ञान विशारद प्राप्त व्यक्ति हुनुहुन्थ्यो भने हाम्रो गौरवको विषय हुन्थ्यो। टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, अनि त्यसपछि बेलायतको प्रधानमन्त्री बोरिस जोन्सन, अमेरिकी राष्ट्रपति भ्लादिमिर पुटिन, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, त्यसै गरी इरानका सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनी लगायतका सबैले उहाँलाई भेट्ने आतुरता देखाउनु पर्ने महाविद्वान, ध्यानी, ज्ञानी, CNN, BBC, अल जजिरा, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स, वासिङटन पोस्ट लगायत संसारका सबभन्दा टप अखबारले पनि उहाँलाई कभरेज दिनुपर्ने उहाँको त्यस्तो प्रतिभा हुन्थ्यो भने नेपालको कान्तिपुर अनि अन्नपूर्ण पोस्ट लगायतका पत्रिका, टेलिभिजनहरूमा पनि उहाँको छ्यापछ्याप्ती आउनुपर्ने। उहाँ जस्तो अपरम्पार क्षमताको व्यक्तिलाई कसरी मिस गरिरहेका छन् ग्लोबल नेसनल टप मिडियाहरूले, मलाई आश्चर्य लागिरहेको छ। अनि तपाईँ एउटा शिक्षित व्यक्तित्व हुनुहुन्छ, तपाईँले चाहिँ विजयले भने चाहिँ मैले धेरै रेकर्डहरू चाहिँ ब्रेक गरेको छु भनेर दाबी गरिरहेको अवस्थामा तपाईँले सर्टिफिकेट माग्नुपर्ने किताबलाई थमाइदिनु भयो नि? होइन, सर्टिफिकेट मैले मागेको छैन। मैले त किन, उहाँ त्यस्तो विलक्षण मान्छे हुनुहुन्छ भने त्यो मात्रै होइन, यो पनि त पढेर उहाँले त जो मैले होइन अरूले गरेको शङ्कालाई निवारण गर्ने एउटा मौका पाउनु भएको थियो नि त। अरूले जे भनेका थिए कि म्याच फिक्सिङ शैलीमा उहाँले गर्नुहुन्छ र सर्टेन किताब बाहेक उहाँले गर्नु हुँदैन भनेका थिए, त्यो प्रमाणित गर्ने एउटा गोल्डन अपर्च्युनिटी थियो हो। र आज पनि म के भन्छु भने सारा क्यामेराका फ्ल्यासहरू चम्क्युन्, सबै मिडियालाई साक्षी राखेर मलाई फेरि एकचोटि तपाईँलाई द्रोणाचार्य जस्तो गुरु मान्ने अवसर दिनुहोस् र फेरि यो प्रमाणित गरिदिनुहोस्। तपाईँ पढेर तपाईँ पढ्नुहोस्, हरेक किताब एउटा किताब पढे हुन्छ, त्यसबाट 1 पेज हामीले तपाईँलाई सोध्नेछौँ, त्यो बताइदिनुहोस् र यो प्रमाणित गरिदिनुहोस् कि तपाईँ भूत भविष्य वर्तमान जान्ने आइन्स्टाइनभन्दा पनि शक्तिशाली दिमागको व्यक्तित्व हुनुहुन्छ भनेर तपाईँले आफ्नो विज्ञापन गरिरहनु भएको छ, त्यसलाई व्यवहार त प्रमाणित गरिदिनुहोस्। आज चलेका मिडियाका नामुक व्यक्तित्वहरूको तपाईँको हिजोको घटनाले त उनीहरूको इज्जत गएको छन्, तपाईँलाई चाहिँ माफी माग्नुपर्छ सम्म कुराहरू जुन विभिन्न कमेडीहरू आइरहेछन् सोसियल मिडियाहरूमा माफी माग्नुपर्ने होइन, एउटा चाहिँ अहिले पनि स्वीकार्नु भएको छ। जब विजयजीको चाहिँ जुन एउटा मेमोरीलाई तपाईँले चाहिँ महिना दिनमै होस् उहाँले चाहिँ त्यो अध्ययन गरेको 5 वर्षमा होस्, तर पनि उहाँले भन्ने सक्ने एउटा क्यापेसिटी जुन घोक्न सक्ने क्यापेसिटी उहाँको त रहेछ नि त। होइन, यस्तो म चाहन्छु उहाँको उच्च प्रशंसकको रूपमा हामी जस्ता मान्छेलाई लाइनमा लगाउनको लागि, गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा आफ्नो छवि कायम गर्नको लागि, आफ्नो नाम लेखाउनको लागि अझै पनि मौका आएको छ। पानी जिम्लिसकेको छैन, भकभक उम्लिएको छ, खसीको बोतला भुत्लाउने सम्भावना छ। उहाँले अझै त्यो कोसिस गरिदिनुहोस् र हामी जस्ता मान्छेलाई थप प्रशंसक बनाउनुहोस्। र यहाँ मलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ
मैले उहाँलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिइरहँदा, उहाँको भव्यतम सफलताको निम्ति कामना गरिरहँदाखेरि नजाने कुन किसिमको दक्षिणपन्थी हावाले सताएका साथीहरू हुनुहुन्छ, कसलाई कुन किसिमको त्यस ढङ्गको सडक चढेको नि आज चोर र चौतारो साधुवा सुलीमा होस् भने जस्तो मैले के गरिदिएँ जस्तो मैले कसैको कर्कलो बाबी फाँडेको पनि छैन, कसैले मेरो टपरीमा सिधा हालेको पनि छैन। म आफ्नै बाटो हिँडिरहेको छु र मलाई नि हक्वा गर्दै सिङजुरा उचालेर त्यसै कुस्ती खेलौँला जस्तो गरेर राजदलको भीमे जस्तो भएर जय शम्भो भन्दै आँखा रातो रातो पारेर म माथि नै केही मान्छेहरू यसरी हक्वा र फक्वा गर्दै आउँछन् भने म कामना गर्छु तिनीहरूको सिङजुरो नफुस्कियोस्, तिनीहरूको सफलता होस्। र यति भन्न चाहन्छु कि यो युग भनेको सतीले सरापेकै हो कि क्या हो। अब करोडौँ दान गर्ने मान्छेलाई पनि खेदेका छन् यहाँ। हामी जस्तो एक हिसाबले भन्दाखेरि सडकमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा अगाडि बढिरहेको मैले त के भनिरहेको छु भने मैले बालक आदित्यको कहाँ आलोचना गरेँ, अहिले त बालकबाट अलिकति माथि पुगे होलान्। जस्तो कि पत्रकारहरू जानुभयो 2013मा, त्यतिखेर अहिले पो युक्रेनको राष्ट्रपति द सर्भेन्ट अफ पिपुल पार्टीबाट जितेको भ्लादिमिर जेलेन्स्की हुनुहुन्छ। त्यतिखेर त पेट्रो पेरिसिनको थिए। त्यो बालकले कसरी युक्रेनको राष्ट्रपति को हो भनेर कुनै पत्रकारले लेख्दाखेरि बालक आदित्य बाल ज्ञानी पनि भनिन्छ, कसरी पेट्रो पेरिसिनको लेख्न सक्नु हो। त्यस्तो अद्भुत ज्ञान भएको व्यक्तित्वको रूपमा हामीले विजय साई भाइलाई पाउन चाहेको हो। म यो बालक आदित्यको काहीँ पनि आलोचना गरिनँ, किनभने प्रतिभाको म कदर गर्छु। महानायक राजेश हमालको पनि मैले कदर गरेको छु र म फुलको आँखाबाट लाली गुराँस जस्तै संसार हेर्न चाहन्छु र मैले दोषी चस्मा कहिले पनि भेरिनँ, मेरो चस्मामा कहिले पनि धुलो जमेन। त्यस कारणले गर्दाखेरि राम्रो चितौँ, भलो चितौँ, आफू भलो त जगतै भलो, मनसँग त कचौरामा गङ्गा। विजय साईले उसको ज्यानको पनि खतरा छ, मेरो ट्यालेन्टलाई चाहिँ कसैले चाहिँ केही गर्छ भन्ने खालको थ्रेटहरू पनि आइरहेछ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। तर हिजोको घटनाले चाहिँ उहाँ एक खालको डिप्रेसनमा पर्नु भएको जस्तो पनि स्थिति हामीले बुझेका छौँ। तपाईँले चाहिँ त्यो डिप्रेसनमै जाने स्थिति बनाउनु तपाईँको दायित्व थियो, चाहे तपाईँले चाहिँ समाजलाई क्लियर गर्न खोज्नु भएको कुरा थियो। होइन त्यस्तो, म त उहाँको सफलता उन्नति प्रगतिको चाहना गर्नेले कहाँ उहाँलाई डिप्रेसनमा जाओस् भन्छ। उहाँलाई त उत्तरोत्तर प्रगतिको निम्ति समृद्धिको निम्ति मैले त शुभकामना दिन्छु। त्यस्ता फजुल कुराको पछाडि म दौडिन्न। र अर्को कुरा तपाईँले के भन्नु, अर्को जुन उहाँलाई चाहिँ विभिन्न धम्कीहरू आएको होइन, उहाँको ज्यानलाई चाहिँ थ्रेट भएको, त्यसपछि उहाँले चाहिँ तपाईँको प्रचण्ड निवासमा गएर चाहिँ त्यो कुरा राख्नुभयो। यस्तो मलाई भेट्नु अगाडि नि त्यस्तो भएको भए म जान्दिनँ। त्यहाँ भाषण गर्दा मलाई भेटिसक्नु भएको थिएन उहाँले, त्यो धम्की आएको पनि पहिल्यै होला। अब म त उहाँलाई सुरक्षा होस्, सरकारले त्यस्तो पऱ्यो भने सुरक्षा दिनुपर्छ भन्ने मान्छे हुँ। कतिले यसलाई इमोसनल ब्ल्याकमेलिङ पनि भनेका होलान्। मलाई लाग्छ उहाँलाई त्यस्तो सुरक्षा धम्की नहोला र त्यस खालको कुनै परिबन्ध पनि नपर्ला म कामना गर्न चाहन्छु। कुनै सर यहाँनिर चाहिँ विजय साईले चाहिँ आफ्नो वर्ल्ड रेकर्ड कायम गरेको भन्ने कुराहरू पनि उनले चाहिँ मिडियाहरू पनि गरेका छन्। मैले यहाँलाई अहिले पनि भने तपाईँले चाहिँ सर्टिफिकेट माग्न सक्नुहुन्थ्यो, उहाँको क्षमता त त्यहाँबाट पनि थाहा हुन्थ्यो होइन। तपाईँले चाहिँ किताब थमाइदिनु भयो। तपाईँले उसको मेमोरी टेस्ट गर्ने न तपाईँ निकाय न केही, उनले त दाबी गरिरहेछन् मैले चाहिँ वर्ल्ड रेकर्ड ब्रेक गरेको छु भनेर। अब यस्तो हो, निकाय भन्दा पनि प्रत्येक नागरिकले उनको वास्तविक क्षमता आफ्नै आँखाबाट देख्ने चाहना गरेको हुन्छ। त्यो नागरिक चाहना र हुटुटीकै परिणाम हो। र उनले थप यो साबित गरिदिउन्, शङ्काका तुफानहरू हटाइदिउन् र साँच्चै उनी असाधारण प्रतिभाशाली छन् भन्ने प्रमाणित गर्ने एउटा मौकालाई सदुपयोग गरून् भनेर मैले त्यहाँ त्यस्तो गरेको हुँ। त्यसलाई अन्यथा लिनु भएन। अब जहाँसम्म गिनिज बुक अफ दि वर्ल्ड रेकर्डले रिकगनाइज नगरेसम्म कुनै पनि वर्ल्ड रेकर्डलाई मान्यता दिइँदैन। त्यो अथेन्टिक कुरा हो। र अब मैले सुनेअनुसार भारतमा खडा भएको एउटा कुनै संस्था, केही व्यक्तिहरू मिलेर खडा गरेको संस्थाले उहाँलाई त्यस ढङ्गले रिकगनाइजेसन गरेको भन्ने कुरा सुनेको छु। म चाहन्छु कि उहाँको त्यो रेकर्ड गिनिज बुक अफ दि वर्ल्ड रेकर्डसम्म पुग्ने गरी विकसित होस्, म यही चाहन्छु। होइन, आज पनि उहाँलाई त बाटो त खुल्ला छ। तपाईँको चाहिँ उहाँ नासा जान चाहनुहुन्छ भने बाटो खुल्ला छ। गिनिज बुकको वर्ल्ड रेकर्ड कायम गर्नलाई पनि उहाँको लागि बाटो खुल्ला छ। अनि समाजमा जतिसुकै उहाँको चाहिँ विरोध भएन, उहाँसँग क्षमता छ भने त उहाँको लागि त्यो बाटो त खुल्ला नै छ। हर कसैलाई छ, तपाईँलाई पनि छ, मलाई पनि छ। कतिले मलाई उक्साउँथे सोसियल मिडिया चलाउने साथीहरूले,
ल है हामीले बुझेअनुसार त संसारमा एभरेजमा दिनमा 10वटा भिडियो सायद तपाईँको मात्रै गएको होला। तपाईँ पनि गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन सक्षम हुनुहुन्छ कि क्या हो? एकचोटि कोसिस गर्नु भन्थे म यस्तो हुटुटी प्रतिस्पर्धामा जान्न भनेको हुँ। अब चाहना त मेरो पनि नासामा जानी छ, बोलाउँदैन नासाले, के गर्ने? त्यस कारणले गर्दाखेरि नासाले बोलाउनु एउटा कुरा, नासामा जाने चाहना राख्नु दोस्रो कुरो। म चाहन्छु कि उहाँलाई नासाले पनि बोलाओस्, संसारका सबै रेपुटेड संस्थाहरूले बोलाउन् र उहाँको क्षमतालाई परख गरून्, म यही चाहन्छु। विजयजी, तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यतिखेर तपाईँको लागि खुल्ला चुनौती भएको छ। तपाईँले एउटा कोठा, एउटा स्टुडियोभित्र बसेर चाहिँ तपाईँको क्षमता देखाउने भन्दा पनि तपाईँले आज खुल्ला रूपमा देशभरिका सञ्चार माध्यमहरूलाई निमन्त्रणा गरेर तपाईँले आफ्नो चाहिँ त्यहाँ विज्ञहरूसहित राखेर तपाईँले चाहिँ फेरि पनि आफ्नो प्रतिभा छ, यदि तपाईँसित क्षमता छ भने तपाईँले देखाउने बेला आएको छ। यो पुण्य गौतमले गर्नुभएको चुनौती मात्र होइन, यो हामीले पनि भनिरहेका छौँ। यो चुनौती होइन, मेरो एकदमै सविनय निवेदन हो। यदि तपाईँसँग त्यो क्षमता छ भने हामी पनि तपाईँलाई आग्रह गर्न चाहन्छौँ, तपाईँले खुल्ला ठाउँमा, खुल्ला मञ्चमा यो कार्यक्रम आयोजना गर्नुहोस्, हामी आउँछौँ भन्दै अहिलेलाई यतिखेर भने सङ्घीय राजधानी काठमाडौँबाट म नेपाली बाबु बिपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल।